ओके, हाम्रो अब अघिल्लो क्लासमा कम्प्लिट ग्राफको बारेमा पढेका थियौं। अब चाहिँ नेक्स्ट टाइप अफ ग्राफ इज बाइपर्टाइट ग्राफ। यसलाई चाहिँ बाइपर्टाइट भनिन्छ। यो ग्राफमा चाहिँ कस्तो भने एउटा ग्राफको भर्टेक्सहरू दुई भागमा बाँडिन्छ, एउटा लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड। र त्यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दुई भागमा बाँडिएपछि लेफ्ट ह्यान्ड साइडको आफ्नो भर्टेक्सतिर चाहिँ घेरा हुँदैन र अपोजिट साइडतिर मात्रै त्यो घेरा अथवा एज अथवा लाइन तानिन्छ। कहिले पनि आफ्नो साइडतिर चाहिँ लाइन तानिँदैन। त्यही भएर एक्जिस्ट, अब यहाँ डिफिनेसनमा भनेछ अ ग्राफ इज बाइपर्टाइट इफ देयर एक्जिस्ट सबसेट V1 एन्ड V2 भनेको एउटै भर्टेक्सको V भित्रको नि V1 र V2 दुई ग्रुपमा हुन्छ अफ V सच द्याट V1 इन्टरसेक्सन V2 चाहिँ 0 हुन्छ, तर V1 युनियन V2 चाहिँ V भनेको V1 र V2 भएका साना अथवा त्यो भित्रको सबसेटका भर्टेक्सहरू चाहिँ एउटै युनियनमा चाहिँ कम्बाइन हुन्छ भनेर। एन्ड इच एज इज इन्सिडेन्ट अन द भर्टेक्स इन V1 एन्ड वान भर्टेक्स इन V2 भनेपछि एउटा घेरा लेफ्ट ह्यान्ड साइडमा, अर्को घेरा राइट ह्यान्ड साइडमा। जस्तै फिगरमा एक्जाम्पलमा पनि देखिन्छ, फिगरको एक्जाम्पलमा नि देखिन्छ। यो भर्टेक्सको V1 V2 V3 V4 V5 एउटै ग्राफको 5 वटा भर्टेक्स हो, तर त्यो 5 वटा भर्टेक्सलाई दुई ग्रुपमा बाँडियो, V1 र V2 गरेर। र V2 गरेर V1 र V2 मा बाँडेपछि V1 लाई लेफ्ट ह्यान्ड साइडतिर प्यारलली अथवा स्टेपवाइज बनाउने र V2 का भर्टेक्सहरूलाई V2 भित्रको क्यापिटल V2 भित्रको V4 र V5 लाई अर्को साइडमा बनाएर अपोजिट साइडतिर मात्रै लाइन तान्न पायो। अपोजिट साइडतिर मात्रै यसरी लाइन तान्न पर्यो, आफ्नै साइडतिर V2 टु V3 यसरी चाहिँ तान्न पाइँदैन। यसरी चाहिँ तान्न पाइँदैन। यसरी आफ्नै साइडतिर चाहिँ लाइन तान्न अथवा एज बनाउन चाहिँ पाइँदैन। अपोजिट साइडमा बनाउने ग्राफलाई मात्रै बाइपर्टाइट भनिन्छ। आफ्नै साइडतिर छ भने त्यो अरू खालको ग्राफ होला, आफ्नै अपोजिट साइडमा मात्रै बनाउनु पर्यो। यहाँ त्यही यही ग्राफको एक्सप्लेनेसन छ। प्रत्येक भर्टेक्सहरू बाँडिएर एजहरू इन्सिडेन्ट भएको। अघिको बाइपर्टाइट भयो र यो चाहिँ कम्प्लिट बाइपर्टाइट ग्राफमा अलिकति फरक छ। बाइपर्टाइट ग्राफमा चाहिँ बाइपर्टाइट र कम्प्लिट बाइपर्टाइटमा चाहिँ अलिकति फरक छ। के भने बाइपर्टाइट ग्राफमा चाहिँ टोटल नम्बर अफ एजेस भनौँ न सबैबाट लेफ्ट ह्यान्ड साइडको सबै भर्टेक्सबाट राइट ह्यान्ड साइडको सबै भर्टेक्समा लाइन तानेछ भने त्यो कम्प्लिट हो। अब ताने छैन, एक दुईवटा मिसिङ भएछ भने त्यो बाइपर्टाइट मात्रै हो। फोन आयो मेरो। ओके, हेलो, एकछिन त्यहाँ फोन आयो। भनेपछि V1 V2 V3 बाट V4 र V5 सबैमा चाहिँ क्रस लाइन छ भने त्यो कम्प्लिट। अब यहाँ यो फिगरमा त अहिले छैन नि, त्यो चाहिँ बाइपर्टाइट मात्रै। कम्प्लिट बाइपर्टाइट र बाइपर्टाइटमा चाहिँ
कम्प्लिटमा लेफ्ट ह्यान्ड साइडतिरको सबै भर्टेक्सबाट राइट ह्यान्ड साइडको सबै भर्टेक्समा लाइन हुनै पर्छ। तर बाइपेटाइडमा मात्रै भनेको अनकम्प्लिट जस्तो हो। त्यो चाहिँ एक दुईवटा लाइन भयो नि हुन्छ, एउटा मात्रै भयो नि हुन्छ, नभए पनि केही पनि हुँदैन। त्यस्तोलाई चाहिँ बाइपेटाइड मात्रै भनिन्छ। बुझ्यो? कम्प्लिट बाइपेटाइड ग्राफ र बाइपेटाइड ग्राफको डिफरेन्स र बाइपेटाइड ग्राफ के हो भनेर। हजुर ग्राफ हुन्छ, ग्राफमा भर्टेक्स हुन्छ। भर्टेक्सहरूलाई चाहिँ त्यो भित्रका भर्टेक्सहरू अथवा नम्बर अफ भर्टेक्सलाई दुई ग्रुपमा बाँड्ने V1 र V2 क्यापिटल V1। एउटै भर्टेक्स भित्र नम्बर अफ भर्टेक्स कस्तो भन्नुभएको हजुरले? एक्जाम्पल देखाउनु। जस्तै तिमीलाई 5 वटा ल भनौँ पिसेस दियो भने, कुनै टुक्रा दियो भने, ढुङ्गाको 5 वटा टुक्रा दियो भने तिमीले त्यो 5 वटा V1 यो स्मल यो मैले येल्लो कलर लगाएको देखिएछ भित्रको त्यो कर्ली ब्राकेट भित्रको हो, त्यो 5 वटा ढुङ्गाको टुक्रा दियो भने त्यसलाई बाँड्ने तिमीले। अब एउटा चाहिँ लेफ्ट ह्यान्ड साइडतिर पर्ने गरेर अर्को राइट ह्यान्ड साइड भनौँ न V1 र V2 मा पऱ्यो। त्यही V1 र V2 को स्मल V1 V2 V3 यो तलको फिगरमा यसरी दुईतिर राखेछ नि, यो 6.1.13 भन्ने फिगरमा राखेछ नि दुईतिर। हो हजुर, यसरी पहिला नम्बर अफ भर्टेक्स दिन्छ त्यो ग्राफको। भर्टेक्सलाई चाहिँ अहिले चाहिँ डाइरेक्ट दुईतिर बाँडिदियो, भोलिपछि क्यालकुलेसन गर्ने बेलामा कुन कता पर्छ भनेर आफूले बाँड्ने हो। भनेपछि दुईटा ग्रुप हुन्छन् यो बाइपेटाइडमा, र लेफ्ट ह्यान्ड साइडलाई एउटा ग्रुप भनिराखौँ, राइट ह्यान्ड साइडलाई अर्को ग्रुप भनौँ। ल लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडतिर मात्रै लाइन तान्न पाइन्छ कि आफ्नैतिर कहिले पनि लाइनले कनेक्टेड हुँदैन। यो V1 बाट V2 जहाँ मैले यो भर्टिकल लाइन तानेछु त्यस्तरी लाइन तानेर आफ्नै ग्रुपतिरमा चाहिँ भर्टेक्सहरू जोड्न पाइँदैन घेराले एजले भनेको। त्यस्तो ग्राफलाई बाइपेटाइड ग्राफ भन्छ। बुझ्यो? सर हजुर एक्जाम्पल देखाउनु सर। यही त नि, यो एक्जाम्पल देखाउनु बाइपेटाइड ग्राफ भनेर। यही फिगर कम्प्लिटको के सर? ए कम्प्लिटको चाहिँ त्यही त नि। अब अब कम्प्लिटमा चाहिँ के भने V1 बाट नि V4 V5, V2 बाट पनि V4 V5, V3 बाट पनि V4 V5 के सब लेफ्ट टु राइट सबैबाट सबैमा तान्ने के, आफूतिर होइन। अपोजिट साइडतिर सब V1 बाट पनि V4 V5, V2 बाट पनि V4 V5, V3 बाट पनि V4 V5 के सबैबाट सबै लेफ्ट टु राइट तान्नियो भने चाहिँ कम्प्लिट हुन्छ भनेको। ल एक्जाम्पल तल होला म देखाउँछु। पहिला बाइपेटाइडको मिनिङ बुझ्यो होइन सर? हजुर त्यहाँ V2 V3 बाट दुईटा एकतिर मात्रै गयो नि। हो त नि, यतापट्टिको बाट उतापट्टि तान्ने हो। यसरी कम्प्लिट तान्निएन भने त्यो बाइपेटाइड भयो। अब यसरी V3 बाट V4 पनि तानेको भए होइन, V1 बाट V4 तानेको भए, V2 बाट यसरी सबै बल्ल यसरी सबै तानेको भए कम्प्लिट हुन्थ्यो। नताने भने बाइपेटाइड मात्रै हुन्छ। तान्नी नतान्नी कसरी थाहा पाउने त सर? होइन अहिले त मैले भने, भोलिपछि त क्वेसनले त यस्तो यस्तो भनेर त डिस्क्राइब त गर्छ नि, यो भन्छ नि त, त्यो त बनाउने। तर अहिले कन्सेप्ट बुझ्नु पर्यो भनेको। कम्प्लिट भनेको के हो र बाइपेटाइड मात्रै भनेको के हो, कन्सेप्ट चाहिँ बुझ्नु पर्यो क्या। अब हुन्छ सर। के अरे बाइपेटाइड कम्प्लिट बाइपेटाइड ग्राफ बनाउने नबनाउने त क्वेसनले भन्छ नि पछि। अहिले बाइपेटाइडको मिनिङ बुझ्नु पर्यो। एनिथिङ सर? बाइपेटाइडको एक्ज्याक्ट डिफिनेसन छ कि नै नि? एक्ज्याक्ट डिफिनेसन यही हो, यो माथिको यही डिफिनेसन हो। यो 6.1.11 को सबभन्दा माथिल्लो यो 3 लाइन डिफिनेसन हो, यही हो डिफिनेसन। A graph G is a bipetal if there exists subset V1 र V2 र यसको इन्टरसेक्सन 0 हुन्छ र युनियन V हुन्छ, अनि each edge in E is incident one V1 ग्रुपतिर र अर्को एजको अर्को कुना V2 तिर पर्यो भने त्यस्तो ग्राफलाई बाइपेटाइड भन्ने। डिफिनेसन नै यही हो, बुकको डिफिनेसन हो। यो भयो। अब हामीले बाइपेटाइड भन्दा कम्प्लिट बाइपेटाइडमा मात्रै काम गर्छौँ, किनकि बाइपेटाइडको त सिम्पल हुन्छ होइन। र कम्प्लिट बाइपेटाइडमा यो फर्स्ट लाइनको डिनोटेड KMN भनेछ नि। M भनेको लेफ्ट ह्यान्ड साइडतिरको नम्बर अफ भर्टेक्स, N भनेको राइट ह्यान्ड साइडको अथवा त्यो राइट ह्यान्ड साइडको V2 V4 V5 भए जस्तोको नम्बर भएपछि अघिको माथिको फिगर अनुसार चाहिँ M को ठाउँमा 3 हुन्छ, किनकि त्यहाँ V1 V2 V3 थियो, स्मल V1 V2 V3 तीनटा भर्टेक्स, र N को ठाउँमा
दुईटा हुन्छ किनकि B4 र B5 थियो भनेपछि KMN भनेको नम्बर अफ भर्टेक्स इन कम्प्लिट ग्राफ इन सबसेट V1 एन्ड V2 भनेपछि लेफ्ट ह्यान्ड साइडमा कतिवटा भर्टेक्स र राइट ह्यान्ड साइडमा कतिवटा भर्टेक्स भन्यो भने अघिको फिगर अनुसार चाहिँ K3,2 हुन्छ हाम्रो यसमा चाहिँ यो KMN भनेको चाहिँ त्यसको लागि चाहिँ अब फर्मुला अथवा सिम्बल रिप्रेजेन्टेसन भयो पहिला KMN बुझ्नु पर्यो है यो कम्प्लिट बाइपर्टाइटमा मात्रै हो फेरि बाइपर्टाइटमा होइन कम्प्लिट बाइपर्टाइट ग्राफमा मात्रै KMN हुन्छ कम्प्लिटको फिगर यस्तो हुन्छ ल हेर यहाँ नाम नदिए नि अब 2 1 2 3 4 कम्प्लिट बाइपर्टाइट ग्राफ भनेको K24 भनेको KMN 2 भनेको लेफ्ट ह्यान्ड साइडमा दुईटा भर्टेक्स राइट ह्यान्ड साइडमा चारवटा भर्टेक्स र सबैबाट सबैमा क्रसिङ लाइन्सहरू तानेकै हुनुपर्छ यस्तोलाई चाहिँ कम्प्लिट बाइपर्टाइट ग्राफ भनिन्छ ल एक्जाम्पल हेरौँ अनि त्यहाँ डिफिनेसन त्यही छ डिफिनेसन चाहिँ कम्प्लिटको यो 6.1.15 भनेको कम्प्लिट ग्राफको डिफिनेसन हो ल बुझ्यो भयो भयो हैन यो बुझ्यो कम्प्लिट बाइपर्टाइट ग्राफ बाइपर्टाइट भनेको हैन KMN चाहिँ कम्प्लिटको फर्मुला हो भनेर सम्झिनु त्यो 2 3 भनेको नम्बर अफ भर्टेक्स अनि लाइन तान्ने ओके ठीक छ हेलो ठीक छ सर ओके अब त्यो बुझ्यो ल यहाँ यो क्वेशन ल मैले एन्सर छोपेको अहिले पछि फेरि एन्सर देखाउँला यो ग्राफलाई चाहिँ यो त अब स्क्वायर भयो हामीले देखेछौँ रेक्टेंगल भयो अब यसलाई बाइपर्टाइटको कन्सेप्टमा बाइपर्टाइटको तरिकाले चेन्ज गर्न सक्छौ कि सक्दैनौ भनेर यो भर्टेक्सहरुलाई कुनलाई लेफ्ट ह्यान्ड साइडमा राख्ने कुन भर्टेक्सलाई राइट ह्यान्ड साइडमा छैन नि ए बाट बी मा लाइन हुनु पर्यो ए बाट डी मा पनि लाइन हुनु पर्यो यो लाइन ए बी सी डी चाहिँ कुनलाई लेफ्ट ह्यान्ड साइडको ग्रुपमा राख्ने कुन कुन भर्टेक्सलाई राइट ह्यान्ड साइडको ग्रुपमा राख्ने र लाइन चाहिँ त्यही हुनु पर्यो ए बाट बी र डी मा जानु पर्यो बी बाट ए र सी मा जानु पर्यो सी बाट डी र बी मा डी बाट ए र सी मै जानु पर्यो तर अब फिगर फेरि स्क्वायरको स्क्वायरै बन्यो भने त यो त बाइपर्टाइट होइन अहिले तर बाइपर्टाइटको तरिकामा चेन्ज गराउन सकिन्छ कि सकिँदैन पोसिबल छ कि छैन भनेर इज दिस बाइपर्टाइट भनेको इज दिस ग्राफ बाइपर्टाइट भनेको बाइपर्टाइटको कन्सेप्टमा यसलाई लान सकिन्छ लाइनहरु बरु क्रस होस् मतलब भएन तर ए बाट बीडी मै जानु पर्यो सी बाट नि बीडी मै हुनु पर्यो डी बाट एसी हुनु पर्यो बी बाट एसी मै हुनु पर्यो त्यसरी लाइन बनाएर क्रसिङ भयो नि शेप चाहिँ स्क्वायर आउँदैन अघि यो माथि यस्तो खालको शेप आउँछ आउन चाहिँ शेप चाहिँ यस्तो खालको आउँछ अनि यस्तै टाइपको र यो ग्राफलाई यस्तो बाइपर्टाइटमा चेन्ज गर्न मिल्छ कि मिल्दैन अब एन्सर हामीले खोज्नु पर्यो बनाउनु पर्यो सो मिल्दैन होला अब कुन कुन ग्राफलाई अब भनौँ न V1 ग्रुप अथवा लेफ्ट ह्यान्ड साइड भनौँ त्यहाँ बुकमा चाहिँ V1 र V भित्र चाहिँ क्यापिटल V भित्र चाहिँ ए बी सी डी भन्ने चारवटा भर्टेक्स पर्छ र अनि V1 भित्र चाहिँ त्यो एबीसीडी को कुन कुन राख्ने र V2 भित्र एबीसीडी को कुन कुन राख्ने त्यो हामीले दुई ग्रुप लेफ्ट र राइटमा बाँडेर अनि त्यसलाई यता र उता भर्टेक्सहरु बनाएर अनि लाइनहरु क्रस तान्ने बनाउन मिल्छ कि मिल्दैन होला मिल्छ होला सर मिल्छ मिल्छ ल मिल्छ भने भन ट्राई गर बी र डी लेफ्टमा राख्यो नि के हुन्छ ल बी र डी लेफ्टमा त्यसरी ट्राई गर्ने हो हामीले बनाउँदै ट्राई गर्दै गर्ने हो बनाउँदै प्र्याक्टिस गर्दै ल बी र डी बी यता डी लेफ्टमा भएपछि ए र सी राइटमा ए सी गर्यो टिक टिक गर्यो हैन अनि त्यसपछि अनि बनाउने अनि ए बाट बी मा गथ्यो ए बाट बी मै तान्नु पर्यो ए बाट डी मा गथ्यो डी मै तान्नु पर्यो अनि फेरि अब बी बाट ए मा गथ्यो तानी सक्यो हैन त्यो डबल तान्नु परेन त्यस्तो गर्दै बनाउँदै भने नि बन्छ मिल्दो रहेछ मिल्यो हैन
सबैजनाको बनेछ? यस्तै एन्सर आयो सबैको? आयो सर। भनेपछि सेप त स्क्वायर बन्दैन, त्यो सेप त अब क्रसिङहरू हुन्छ, तर बाइपेटाइडको कन्सेप्टमा चाहिँ जान्छ कि जान्न भनेर हामीले क्यालकुलेट गर्ने हो। ल यो क्वेसन अर्को, यो ई भन्दा माथि केही पनि होइन, ई सम्मै हो है। ABCDEF छ, रातो घेरा चाहिँ एज हो, अरू चाहिँ होइन। यो ई भन्दा माथि त्यो तान्नेको मात्र हो, केही पनि होइन। ईमा इन्डिङ भएको यो फिगर बन्छ कि बन्दैन हेरौँ, ल चेक गरौँ। V1 के हो सर, V2 के हो? ABCDEF 6 वटा, अनि तलपट्टि B र C, C र D कनेक्टेड भएको छ। यो त जुन बाई ग्राफ दियो, अब यसलाई हामीले बाइपेटाइडमा चेन्ज गरेर देखाउनु पर्यो क्या। जुन जुन भर्टेक्स जतापट्टि राख्न मन लाग्छ राख्न पाइन्छ। ग्रुप लेफ्ट ह्यान्ड साइडमा कतिवटा राख्ने, राइट ह्यान्ड साइडमा कतिवटा राख्ने, त्यो हाम्रो आफ्नो इच्छा हो, हामीले मिलाएर राख्ने हो। यतिवटै हुन्छ हुनपर्छ भन्ने छैन। हामी आफैले राख्दाखेरि त्यस्तो ग्राफ बनाउन सकिन्छ कि सकिन्न बाइपेटाइडको स्टाइलको? सर हजुर, यो फिगरमा कि बी सी सँग मात्रै जोडिएको कि डी सँग पनि जोडिएको? बी त सी सँग जोडियो, तर सी डी सँग। बी चाहिँ ए र सी सँग जोडिएछ, सी चाहिँ BDF तीनटासँग जोडिएछ। जुन जुन कनेक्सन हो त्यो त्यही पोइन्ट कनेक्सन हुनुपर्छ ग्राफमा पनि बाइपेटाइडमा पनि। बी चाहिँ सी सँग मात्रै हो, डी त कि डाइरेक्ट लाइन जोडे मात्रै त्यो जोडिएको हुन्छ। अब भनौँ न यसलाई यसरी डाइरेक्ट लगाएर जोडे मात्रै त्यो डाइरेक्ट जोडिएको मानिन्छ, न त मानिँदैन। बिचमा अर्को भर्टेक्स छ भनेपछि त त्यो भर्टेक्समा मात्रै हो। मिल्दैन सर। मिलेन? कसैको मिल्छ कि के छ? सर गाह्रो भयो त। गाह्रो त हुन्छ नि, अब त्यही त नि। अब के भयो त? कहाँ बिग्रियो? कुन नोडमा बिग्रियो? ट्राई गर्नु पर्यो नि त, आउँछ आउँछ। सर एसीई एक साइडमा राख्ने, एसी ल लेफ्ट ह्यान्ड साइड, अनि उता BDF राख्ने। BDF राखेर ल अब ल अब नमिल्नेहरूले बनाऊ त। अब साथीले भनेको तरिकाले एसी एउटा साइड, BDF अर्को साइड गरेर हेर त, अनि त्यही लाइन तान। यसरी मिल्छ। बाइपेटाइड त हुन्छ, कम्प्लिट चाहिँ हुँदैन। कम्प्लिट त हुँदैन, यहाँ त जतिवटा एज दिएछ त्यति नै हुने हो, त्यो चेन्ज मात्रै गराउने हो। अब कम्प्लिट केही भने छैन नि त क्वेसनले। बाइपेटाइड कन्सेप्टमा चेन्ज गर्न सकिन्छ कि हुन्छ सकिन्न मात्रै भनेर सोधेको, कम्प्लिट भन्ने सोधे छैन। वाओ नवराज, यु आर ग्रेट। त्यस्तो गर्दै ट्राई गर्ने हो। बत्ती गर। सर मिल्दो रहेछ। मिल्यो होइन? ल एन्सर आयो। ओके ल ठिक छ। हो त्यस्तो गर्दै फिगर आयो भने पहिला के गर्ने भने, सपोज एलाई लेफ्ट ह्यान्ड साइडमा बनाउने भनौँ न। ए भनेर यस्तै लेफ्ट ह्यान्ड साइडमा ए को भर्टेक्स यसरी लेफ्ट ह्यान्ड साइडमा भनौँ न, यो ए हो भने ए को भर्टेक्स राख्ने। अब एबाट बीमा लाइन छ भने त्यसलाई यसरी अपोजिट साइडमा चाल्ने, यतापट्टि यो बी आउँछ होइन, यसरी बी आउँछ। अनि बीबाट कहाँ गछ? एतिर त गइसक्यो भनेपछि सी छ भनेपछि बीबाट फेरि सीतिर यसरी लाइन तान्ने। भनेपछि जुन जुन पर्छ अपोजिटतिर लाइन तान्दै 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 जाँदा बनाउँदै जाँदाखेरि बन्यो भने बन्यो, बनेर त्यो आफ्नै साइडतिर पर्यो भने त्यो नट कम्प्लिट ग्राफ। यसरी चाहिँ अपोजिट साइडतिर त्यो लाइनलाई अपोजिट साइडतिर तान्दै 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 अर्को नट थप्दै लयो भने, भर्टेक्स थप्दै लयो भने बन्यो भने बन्यो, नभने इट इज नट। त्यसरी यसरी हो खास यसलाई क्यालकुलेट गर्ने। अब यो पर्छ यो पर्दैन, यो यतापट्टि छ भनेर अन्दाज गर्ने भने कि एलाई पहिला एउटा साइडमा लिने, अनि त्यसको लाइनलाई अपोजिटमा लाने, फेरि बीबाट एमा गइसक्यो सीमा सीतिर भएपछि यता सी यता आयो। अब फेरि सीबाट एफ र डी भनेपछि त सीको एफ र डी त यो साइडमा आउन्न,
अनि एफ र डी यसरी अर्को साइडतिर यसरी अर्को साइडतिर एफ र डी बनाउँदै चाहिँ ल र मिलाउँदै मिलाउँदै लयो भने अपोजिट साइडतिर बनाउँदै गयो भने आफै बन्छ बन्यो भने बन्यो बनेन भने इट इज नट भनेर भन्न पाइयो त्यसरी चाहिँ बाइप्रोडक्ट बनाउँदा सजिलो हुन्छ त्यसको एन्सर चाहिँ यो हो मैले पछि एन्सर राख्ने यो बाइप्रोडक्ट बनाउनु ओके ल अब अरू टाइपको क्वेसनहरु आउन लाग्यो हैन अब त्यही अलि बाइप्रोडक्ट पनि आउँछ अझै तल तर त्यसैको एक्सरसाइजमा भएको यो अर्को क्वेसन हो यो क्वेसनले के भनेछ भने एक्सप्लेन व्हाई नन अफ द ग्राफ्स इन एक्सरसाइज 5 to 7 has a path from A to A that passes through each edge exactly one time. यो 5, 6, 7 कुनै पनि ग्राफमा हामीले भनाउँछ नि वान वे ट्र्याक बनाए जस्तो वान वे बाटो ए बाट सुरु गर्यौ ए बी ई डी सी कता कता लानियो त्यो घेरा एकचोटी मात्रै बनाएर ए बाट सुरु गरेर ए मै एन्डिङ गर्दाखेरि किन बन्द व्हाई नट भनेछ के किन बन्दैन भनेछ हामीले अब सानोमा खेलेको जस्तो बनाएको जस्तो वान वे ट्र्याक जस्तो पेन्सिल एकबाट सुरु गरेपछि भर्टेक्स रिपिट गर्न पाइन्छ तर घेरा डबल तान्न पाइदैन त्यस्तो गर्दाखेरि किन बन्दैन त नि कारण के हो भनेर सोधेछ त्यो क्वेशन बुझ्दैन सर जस्तै के यसरी हामीले सानोमा खेल्थ्यौं नि अथवा ए बाट सुरु गरेर सबै घेरा बनाएर ए मै एन्डिङ गर्ने तर कुनै पनि घेरा चाहिँ डबल रिपिट गर्न नपाइने भनेर के वान वे ट्र्याक जस्तो अब ए बाट सुरु गरेर बी बाट सुरु गरेर ए मा सुरु गर्यो भने ए मै एन्डिङ हुनु पर्यो र सबै घेरा बन्न पनि पर्यो र सबै घेरा एकचोटी मात्रै बनाउन पाइयो डबल तान्न पाइएन अथवा डबल हिँड्न पाइएन के एउटा नि छोड्न भएन ए चाहिँ छोड्न पनि भएन डबल पनि हिँड्न पाइएन र यी घेरा बन्न 5 मा त मिलिरहेको त सर ल भर्न त कसरी मिलेछ ल ए भन। बी सी डी ई सबै बाहिर बाहिर जान्न भयो ल सबै घेरा बन्नै पर्यो फेरि एउटा घेरा बीचको छुटाउन पाइएन घेरा पनि फेरि दिएको क्वेसनले दिए सबै बन्न पर्यो छुटाउन पाइएन सर हजुर कस्तो घेरा हो र यहाँ त लाइन बनाउने भनेको होइन र घेरा भनेको लाइन हो नि त नि ए बाट बी भनेको मैले एज भने के घेरा भने तिमीलाई सर रेखा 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 होला नि रेखा घेरा लाइन जे भने नि अब बुझ न यो लाइन त नि एज ए बाट बी यसरी जाने बी बाट ई गए म यसरी डी गए भनौँ न डी बाट सी सी बाट बी अब यस्तो गर्दै अब बी बाट फेरि कता घुम्ने हो यो एजेसहरु पनि छोड्न पाइएन भर्टेक्सहरु पनि छोड्न पाइएन भर्टेक्स रिपिट भएर केही भएन तर ए बाट सुरु गरेर ए मै एन्डिङ गर्यो अथवा सी बाट सुरु गरेर सी मै एन्डिङ हुनुपर्छ अर्कोमा एन्डिङ गरेर फिगर बन्यो भन्न पाइदैन भनेको वान वे ट्र्याक हिँडाउनु पर्यो के सबै यो एजेसहरुमा यो बन्दैन तर किन बन्दैन भनेर कारण छ क्या एक्सप्लेन व्हाई नन एक्सप्लेन व्हाई नन अफ द ग्राफ भनेछ क्या बन्न चाहिँ बन्दैन तर किन त नि नबन्नुको नि कारण होला नि त भन्ने कुरा त बनाउन नमिल्ने भएर होला नि सर नमान्ने के भयो क्वेशन नै बुझेन कि राम्रोसँग क्वेशन चाहिँ ल सुन ल तिमीले ए बाट बनाउँदै जाऊ जस्तै त्यहाँ ए टु बी ए टु ई ई टु डी ई टु सी भनेर 1 2 3 4 5 6 7 8 वटा घेरा छ कि छैन 8 वटा एजेसहरु घेरा लाइन्सहरु यो फिगरमा 5 नम्बरमा
हेलो छ छ भने त्यो लाइन्सहरू के गर्ने भने हामीले सानोमा खेल्थ्यौँ नि एबाट पेन्सिल सुरु गरेपछि त्यो पेन्सिललाई नछुटाइकन ए टु बी बी टु ई टु डी भने पहिला भर्टेक्सहरू टिक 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 बनाऊ अनि त्यो लाइन्सहरू कन्टिन्युअस तानेर एमै गएर इन्डिङ गर्नु पर्यो त्यो गर्दा लाइनहरूमा चाहिँ डबल तान्न पाइएन क्या डबल हिँड्न पाइएन भनेपछि दोहोऱ्याउन पाइएन वान वे ट्र्याकमा गएर फेरि एमै गएर ट्याक्क इन्डिङ भयो भन्नु पर्यो लाइन चाहिँ 8 वटा युज हुन पर्ने हो लाइन पनि सबै बनाउनै पर्यो डबल पनि हिँड्न पाइएन भनेको सर त्यो दुईटा डायगोनलले क्रस गरेको पोइन्टलाई भर्टेक्स भन्न मिल्दैन सर भन्दैन त्यो नाम दियो भने भर्टेक्स हो नत्र त्यो भर्टेक्स होइन नाम दियो यो फिगरमा चाहिँ त्यही भएर क्रसिङमा चाहिँ नाम दियो भने भर्टेक्स मानिन्छ नाम नदियो भने क्रस मात्रै भएको त्यसलाई केयर नगर्ने सर सर नमिल्दो यो सर क्लोज ग्राफ हो अनि डिग्री पनि मल्टिपल छ नि त डिग्री मल्टिपल छ ग्राफमा त हुन्छ ठ्याक्कै रिजन चाहिएको होला हो त्यस्तै त्यस्तै हो डिग्रीकै कन्सेप्टको कुरो हो के कारणले त बन्न सकेन त नि सेम साइडमा परेर अँ? यो एउटै साइडमा लाइन हुन्छ त्यही भएर होला कस्तो एउटै साइडमा भनेको कुन कुन साइड ए र ई पर्यो बी र डी पर्यो अहिले यसो बाइपोटाइटसँग चाहिँ कम्पेयर नगर बाइपोटाइट होइन यो हजुर सर हजुर यम र बाइपोटाइट हुँदैन नि सर त्यही भएर बाइपोटाइट त बनाउनु पर्दैन यो बाइपोटाइटको कन्सेप्ट छैन अहिले यसमा सर यम र एन छुटो नमिलेर होला नि बाइपोटाइटको कन्सेप्टमा नजाऊ अहिले बाइपोटाइटमा यसलाई कम्पेयर नगर सर एउटा सर एदेखि स्टार्ट गर्ने हो हजुर एदेखि नै स्टार्ट गर्ने होइन जुनसुकैबाट स्टार्ट गर जुन सीबाट स्टार्ट गरे सीमै इन्डिङ हुनु पर्यो बीबाट स्टार्ट गरेर बीमै इन्डिङ गरेर ए नै गर्नुपर्छ भन्ने छैन हुँदैन सर त्यस्तो त मैले ट्राई गरेको नहुनुको त्यहाँ रिजन छ कारण के हो त नि एउटा लोजिकल कारण हाम्रो यो ग्राफिकल लोजिकल कारण ग्राफमा चाहिँ लोजिकल कारण चाहियो हजुर सर यसमा नम्बर अफ एजेस अनि नम्बर अफ भर्टिसेस सेम भयो भने मात्र मिल्छ नि त त्यो एउटै हजुरले भन्नुभयो नि नम्बर अफ एजेस र नम्बर अफ भर्टिसेस भनेको जस्तै 1 2 3 5 वटा एज छ 5 वटा भर्टेक्स त हाम्रो एबीसीडी अनि भर्टेक्स 5 वटा मात्रै हुनु पर्यो के रे घेराहरू हजुर त्यति भयो भने मात्र मिल्छ नि सर त्यो त बाहिर बाहिर मात्रै हिँड्ने भयो बाहिर बाहिर मात्रै राउन्ड हिँड्ने भयो हैन सर त मिल्छ त नि हजुर भर्टेक्स भन्दा धेरै एज भएर होला अनि एज त हुन्छन् नि एज त हुन्छन् धेरै अनि त्यहाँ एउटा रिजन छ अब त्यो रिजन पत्ता लगाउन सक्यो कि सकेन भनेको अब रिजन त भन्दैछौ त्यो मिलेन हैन त्यहाँ छ एउटा कारण अब यसमा मिलेन भने यो 8 नम्बरकोमा चाहिँ के भन्यो सो दैट इच ग्राफ इन एक्सरसाइज 8 to 10 हैज अ पाथ फ्रम ए टु ए दैट पासेस थ्रु इच एज एक्ज्याक्टली वान टाइम बाई फाइन्डिङ सच अ पाथ बाई इन्सेक्सन ल 8 मा चाहिँ मिल्छ भन्यो अघि 7 को त्यो फिगर र यो फिगर ल यो फिगरको बनाउ त पहिला 8 को ए बाट सुरु गरेर सबै फेरि त्यसरी गरेर एमै यसमा चाहिँ पाथ छ भन्यो मिल्छ भन्यो अब त्यसको र यसको डिफरेन्स हेर किन त्यसमा मिलेन किन यसमा मिल्यो ल मिल्दो रहेछ मिल्दो रहेछ कुनमा 8 मा ओ 8 मा मिल्यो त्यो 5 मा किन मिलेन त यो 9 मा पनि मिल्छ फेरि 8 9 10 त मिल्छ भनेर क्वेशनले भनेछ नि त 8 9 10 मा त यो 10 को फिगर भयो यो त ठुलो छ है अहिले हेरौँ ल 8 9 मा मिल्छ 8 9 10 मा मिल्छ भनेर क्वेशनले भनेछ माथिको 5 6 7 मा किन मिल्दैन भन्यो त नि के डिफरेन्स पायो त ल भन दुईटा ग्राफमा ल 5 र 8 लाई कम्पेयर गर न मिल्ने वालामा डिग्री सेम छ हरेक भर्टेक्सको मिल्नेमा हरेक भर्टेक्सको चाहिँ डिग्री सेम छ डिग्री कसरी सेम छ ए र ए को डिग्री कति हो बी को डिग्री कति हो छैन छैन डिग्रीकै कन्सेप्टमा होला यसको आन्सर ल डिग्री चाहिँ हेरेर ल सर हजुर सर यसमा यो फिगरमा के 8 नम्बरमा भर्टेक्स को नम्बर र यसको के रे एज को नम्बर अड इभेनमा छ अनि त्यसमा एउटैमा छ अडमा छ अथवा इभेनमा मात्र छ दुईटै हो त 8 नम्बरमा डिग्री इभन छ हो यही इभेन छ 8 मा डिग्री इभन हो मात्रै छ कि 2 4 मात्रै छ हजुर तर उतापट्टि के छ त उता के रे अड छ डी र सी मा त 3 3 छ नि 5 नम्बरमा त डी र सी को डिग्री हजुर सर त्यसमा हो अनि के त कुनै पनि हामी के हुन्छ इभन भयो भने एकतिरबाट छिर्यो भने अर्को बाटोबाट निक्लिन्छौ नि त्यसमा त इन आउट त इभन भनेको के हो
यताको बाटोबाट आयो भने उताबाट निक्लिने त्यसको त अर्को क्रसिङ पोइन्ट आयो नि इभनमा। बुझेनौ? अब बुझ्यो यस्तो सर। हो, यस्तो भयो भने के हुन्छ त, यताबाट इन भयो उता जान्छ होइन, उताबाट इन भयो यता निक्लिन्छ, त्यसको पार्टनर छ नि त यसमा। तर अडमा के हुन्छ त, अडमा त के भयो त, ल सपोज डीमा चाहिँ के भयो त, ल एबाट ई गयो, ईबाट डी गयो, डीबाट सी गयो, सीबाट बी गयो, बीबाट फेरि क्रस गरेर डीमा त आउनु पर्यो। डीमा आएपछि त्यसबाट आउट आउने पार्टनरको अर्को बाटो त छैन भनेपछि 3टा हुँदा त एउटा त बिजोडी भयो नि, पार्टनर पाएन नि। त्यस्तो भएपछि के हुन्छ त, त्यस्तो अड डिग्री भएको फिगर भयो भने त्यस्तो बन्दैन। के अरे जहाँ सुरु गर्यो त्यहीँ बन्ने खालको फिगर भयो। अड डिग्री भएको फिगर छ भने जहाँ सुरु गर्यो त्यहीँ इन्ड हुने पाथ चाहिँ बन्दैन भनेर भन्नु पर्यो। डिग्रीमै डिपेन्ड हो यसको एन्सर। बुझ्यो नि? बुझेको बुझिएन मैले भनेको कुरा? बुझ्यो सर। भनेपछि इभन डिग्री छ भने त्यसको पार्टनर हुन्छ नि त, इनको आउट इभनमा होइन। अहिलेको 8 नम्बरमा इन भएपछि आउट हुने त पार्टनर छ नि त त्यो क्रसिङ पोइन्ट जहाँ भर्टेक्समा। तर यसमा हुँदैन। र यसमा नभएपछि एकचोटि त घुम्दै घुम्दै त्यसले त्यो लाइनहरू बनाउँदै जाँदा, त्यो एजहरू बनाउँदै जाँदा त एक ठाउँमा त अड्किन्छ क्या, अड डिग्री भएपछि। मेन एन्सर नै यही हो। कुनै पनि ग्राफमा अड डिग्री छ भने, अड डिग्रीको भर्टेक्स छ भने त्यस्तो ग्राफमा कन्टिन्युअस पाथ स्टार्टिङ फ्रम अ भर्टेक्स चाहिँ बन्दैन भनेर एन्सर लेख्नु पर्यो। बुझ्यो सबैले? हेलो बुझ्यो? बुझ्यो सर। ल कोही न। र अब म एउटा लाइन भन्छु, बुझ्नु है। त्यो लाइन चाहिँ यहाँ बुकमा एउटा दिएछ है, त्यो छैन। म एउटा लाइन भन्छु, त्यहाँ एउटा डिफिनेसन छ क्या। कुनै पनि ग्राफमा अड डिग्री भएको भर्टेक्सहरू इभनवटा हुन्छ। यो चाहिँ युनिभर्सल रुल हो। ल यो लाइन लेख्नु। इन एनी ग्राफ द भर्टेक्स विथ अड डिग्री आर इभन इन नम्बर। भनेपछि यसमा डी र ई, बुझ्यो नि मैले भनेको लाइन? लाइनको मिनिङ बुझ्यो बुझेन? फेरि भन्नु न, लाइनै सुनेन। इन एनी ग्राफ द नम्बर अफ भर्टेक्स इज इभन व्हिच हैज अड डिग्री। खै म त मेसेजमा लेख्दिन। Any graph in any graph the number of vertex is even with in any graph the number of vertex is even which have odd degree. In a graph the number of vertex is even which have odd degree. ल म त मेसेजमा लेख्दैछु, मेसेजमा लेखेर बुझ त। अड डिग्री भएका भर्टेक्सहरू इभनवटा हुन्छन् भनेको। जस्तै यहाँ डी र सी अड डिग्री भएका हुन् र 2 भनेको इभनवटा हुन्छन्। कहिले पनि अड डिग्री भएको भर्टेक्स अडवटै बनाउन खोजियो भने त्यो इन्फाइनाइट ग्राफमा जान्छ, बनाउनै सकिँदैन त्यो जति लामो बनाए पनि। सर अड डिग्री भयो भने बनाउन नमिल्ने हो कि के हो? अड डिग्रीको भन्नाले के अरे, अड डिग्रीको फिगर त बन्यो होइन। यस्तो यो क्वेसन नम्बर अहिलेको 5 को जस्तो अड डिग्री भएको फिगर यस्तो बन्छ। तर अड डिग्री भएको
भर्टेक्सहरु अड ओडै नम्बर भएको भर्टेक्स बनाउन सकिदैन। यहाँ डी र सी 2 भयो नि, अड डिग्री भएको तर नम्बर चाहिँ कतिवटा? 2टा हैन? बुझ्यो कि बुझ्नु? फिगर नम्बर 5 मा फिगर नम्बर 5 यो के यो मैले देखाएको छु नि स्लाइडमा। क्वेशन नम्बर 5 के सर भन्नु त। सबै भर्टेक्सको डिग्रीहरु भन त। ए को 2टा, ई को 4वटा, बी को 4वटा, सी को 3टा, डी को 3टा। भनेपछि अड डिग्री भएको भर्टेक्स कुन कुन हो? सी र डी। डी र सी हैन? हजुर हो, डी र सी हो भनेपछि कतिवटा कतिवटा भयो? डी र सी भनेको 2 भयो कि भन? भयो। हो भनेपछि अड डिग्री भएको भर्टेक्स इभन वटा मात्रै हुन्छ काउन्ट गर्दा जुनसुकै ग्राफमा पनि। अड डिग्री भएको भर्टेक्स अड वटै भयो। 3वटा बनाउन खोज, यहाँ कुनै लाइन थपेर जिन्दगीमा बन्दैन भनेको। बुझेन। डी र सी भनेको अड डिग्री भएको भर्टेक्स। अड डिग्री भएको भर्टेक्स यो ग्राफमा कतिवटा त्यस्ता भर्टेक्स छन् भनेको? 2टा भनेको इभन होइन त नि? त्यस्तोको मिल्दैन भनौँ न। हैन हो त, त्यही मैले भने नि अड डिग्री भएको भर्टेक्स इभन वटा भयो भने मात्रै यस्तो कम्प्लिट ग्राफ बन्छ भन्नाले अब एउटाबाट सुरु गरेर उसमा। तर इभन वटा भएको जिन्दगीमा बन्दैन भनेको के। जहिले पनि जुनसुकै ग्राफ बनाऊ अड डिग्री भएको भर्टेक्स इभन वटा हुन्छ क्या। यता गन्दाखेरि अड वटै भएको बन्दैन भनेको। तिमीले यता नयाँ लाइनहरु थप, यता गर उता गर, त्यस्तो बन्दैन भनेको। ल यहाँ कतैबाट कतै एउटा लाइन थप ल। ए बाट सी मा एउटा लाइन थप ल। अब ल ए बाट लाइन थपेर डिग्री गर्न त के हुन्छ? ल एसी पनि एउटा लाइन हो भने ए को डिग्री 3 भयो। ए को 3 भयो। अनि सी को चाहिँ के भयो? 4 भयो। अनि तर डी को के भयो? डी को 3। जसरी नि इभन नम्बर वटा अड डिग्री भएको भर्टेक्स भयो कि भएन? सर हो, जसरी नि भन् त्यही हो। अड डिग्री भएको अड वटा चाहिँ हुन्न कहिले पनि संसारमा। द्याट इज इम्पोसिबल भनेको। 3D मा पनि लागु हुने हो। 3D मा चाहिँ अब मलाई पनि थाहा छैन, हेर्नु पर्छ। अब त्यो चाहिँ बनाइए हैन त्यस्तो बिक। अब त्यो चाहिँ 3D को कन्सेप्टमा चाहिँ थाहा छैन। अब त्यो हेरि हैन के। किनकि 3D मा त अब कति लाइन्सहरु हुन्छ, त्यो कतिवटा कनेक्सन हुन्छ त, त्यो कनेक्सनहरु हेर्नु पर्यो। तर 3D पनि हुन्न होला जस्तो लाग्छ। किनकि डिग्री त आखिर त्यही हो नि, भर्टेक्स त त्यही हो, लाइन त त्यही हो नि। डिग्री त अब यही फिगरलाई बढाउँदै लर भनौँ न। अब फुटबलको स्पियर बनायो भने के हुन्छ? फुटबल जस्तो त्यो हामीले टुक्रा टुक्रा जोड्छ नि, फुटबलमा हेक्सागनको टुक्रा जोडे जसरी बनाइयो भने पनि त डिग्री हुने त उही हो। यही फिगरलाई 3D बनाए त भइहाल्यो नि। हुन्न होला भन्छ। हुन्न, जसरी अड डिग्रीहरुको बन्दैन। किनकि इभनवटा हुनै पर्छ एउटा न एउटा एक्जिस्ट हुनलाई। अब यसरी हामीले यसरी लाइन थपे हेर मैले। यसमा पनि के भयो त? सी बाट लयो एफ तिर एउटा लाइन थप्दिए अरे। अब यो के भयो? सी टु एफ लाइन थप्यो भने नि एफ 1 भर्टेक्स भएको भयो, डी 3 भर्टेक्स भएको भयो। एफ त एउटा मात्रै छ, 1 भर्टेक्स, डी 3 भर्टेक्स। जसरी नि इभनवटा हुन्छ जता गरे नि जसरी थपिने। अब मेन चाहिँ आजको लागि यो हो। अब यहाँ अरु अब 1-2 वटा क्वेशन हेरौँ। ल अस्तिको जस्तरी अरु क्वेशनहरु छ यहाँ। यो 25 को हेरौँ। अस्तिको जस्तरी यो 25 नम्बर क्वेशन। अस्ति चाहिँ हामीले कम्प्लिट ग्राफको लागि निकालेको थियौँ हैन? n(n-1/2) यसको यो फाइन्ड द फर्मुला फर द नम्बर अफ एजेस इन kmn। यो चाहिँ कम्प्लिट ग्राफको लागि, कम्प्लिट बाइपोलार ग्राफको लागि नम्बर अफ एजेस गर्ने फर्मुला के हो त? kmn मा यो क्याल्कुलेट गर्नु पर्यो। फर्मुला अस्तिको जसरी क्याल्कुलेट गर्नु पर्यो। ओके, एनी आइडिया? सर के भन्नु हो फेरि भन्नु न। 25 नम्बर क्वेशन पढ न। 25 25
Question number 25. लास्टमा कति हो सर? KMN के 25 question number 25 को find the formula for the number of edges in KMN. नम्बर अफ भर्टिसेस इन V1 र V2 को मल्टिप्लिकेसन। भनेपछि फर्मुला के भयो त नि एन्सर? V1 को एलिमेन्टको नम्बर इन्टु V2 को एलिमेन्टहरुको नम्बर। हो त्यो एलिमेन्टहरुको MN हो नि त नि। MN को मल्टिप्लिकेसन। M into N is the formula भयो नि हैन? मैले त्यही भन्नु खोजेको। M into N चाहिँ त्यसको एन्सर हो भनेको। The formula for number of vertex in complete अथवा KMN लेख्ने बित्तिकै कम्प्लिट भनेर जान्नुपर्छ। KMN चाहिँ कहिले पनि बाइपेटाइड मात्रै हुँदैन, कम्प्लिट बाइपेटाइड हो KMN भन्ने फर्मुला। अथवा K24, K33, K56 जे देखियो भने त्यो कम्प्लिट भनेर जान्नुपर्छ है। अब भनेपछि बुझ्यो? किनकि ल त्यो लाइन्सहरु काउन्ट गरेर हुन्छ। K22, K33, K24 बनाएर भर्टेक्सहरु काउन्ट गर। M into N लेफ्ट ह्यान्ड साइडको नम्बर अफ भर्टेक्स टाइम्स राइट ह्यान्ड साइडको नम्बर अफ भर्टेक्स मल्टिप्लाई गर्यो भने एन्सर आउने हो। किनकि लाइनहरु दुईतिर क्रस भइरहेको हुन्छ नि त, यताबाट यता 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 क्रस भएको भएर त्यो M into N मल्टिप्लाई भयो भने त्यसको फर्मुला हो भनेर भन्ने। भयो बुझ्यो? भयो सर। ओके ल अब आजको लागि बाइपेटाइड ग्राफ भयो। अब यसको यहाँ एक्सर्साइजहरु छन् है। म यो अपलोड त अस्ति गरिदिएको होला, अघिल्लो हप्तै गर्दैछु यो मैले अस्ति पढ्नलाई। ल यहाँबाट क्वेशन एन्सरहरु गर्नु। आज बत्ती पनि गएको यहाँ। ओके ल एनिथिङ कसैलाई केही सोध्नु छ? हो सर। ओके आलोक, यस सर। आकाश, पिटन सर, अनिश, अनिश श्रेष्ठ, अनिशा, ओके अनुज, अनुज कृष्ण, प्रेजेन्ट सर। ओके आशिष, यस सर। विजया, विजय, यस सर। विजय, विजय, दिनेश, यस सर। गोविन्द, गोविन्द, यस सर। यस सर। सर बनिस सर। गुन्जन, हजुर सर प्रेजेन्ट। जगदीश, करण, यस सर। करण केसी, करण त्रिवेदी, ओके यस सर। लक्ष्मी, करण केसी। ओके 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 यस सर। मोनिका, यस सर। नवराज, नितेश, प्रेजेन्ट सर। प्रदीप, प्रकाश, प्रतीक्षा, यस सर। कता पुग्यो? प्रदीप सिंह, प्रकाश उपाध्याय, प्रतीक्षा, रक्षा, प्रेजेन्ट सर। सबिन,
सबिन सचिन सागर ढकाल Yes, sir. ओके सागर पौडेल सागर ढकाल पिज्ने सर ओके ल देखेछु त्यहाँ बोलेपछि हाइलाइट हुन्छ समीक्षा अर्याल समीक्षा घिमिरे Present, sir. ओके शिक्षा श्रेष्ठ Yes, sir. चिलापन्ती Present, sir. शोभित सिंह Yes, sir. सुभाष शर्मा सुनील Yes, शाह sir. ओके सुशांत त्रिपाठी Present, sir. ओके सुस्मिता सुयोग भण्डारी ओके रेशनाथ Yes, sir. सुस्मिता पराजुली Sir. Sir. हजुर Yes, sir. Kapil Chand present, sir. ओके हो कपिल जन ओके ल Light भयो light sir. ओके ल त्यस्तो ठिक छ ओके ल भयो तपाईँको सागर ढकाल प्रेजेन्ट सर मेसेज ओके सर मेसेज ओके हुन्छ म्यासेज भयो हुन्छ ओके ल त ल आजलाई यति है ओके आजलाई यति ल